भूकम्पपछि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा देश र विदेशबाट आइतबारसम्म झन्डै तेह्र अर्ब रुपियाँ जम्मा भएको छ जम्मा भएको उक्त रकममध्ये एकाउन्न करोड पहिले नै कोषमा सञ्चित थियो भने भूकम्पपछि पाँच अर्ब बयानब्बे करोड स्वदेशी र विदेशी विभिन्न सङ्घ संस्था र व्यक्तिबाट जम्मा भयो यो सँगै अर्थ मन्त्रालयले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको नाममा थप सात अर्ब पचास करोड रुपियाँ निकासा गरेको थियो भूकम्पभन्दा अगाडि चाहिँ नि एकाउन्न करोड रुपियाँ थियो कोषमा त्यसपछि अहिलेसम्मको स्थितिमा नेपाल सरकारको समेत गर्दाखेरि चाहिँ तेह्र अरब रुपियाँ आइसकेको छ तर जम्मा भएको तेह्र अर्ब मध्ये बाह्र अर्ब चालिस करोड सोह्र लाख रुपियाँ गृह मन्त्रालयबाट खर्च भइसकेको छ हाल प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा पछिल्लो केही दिन यता जम्मा भएको सहित एक अर्ब एकाउन्न करोड रुपियाँ मात्र सञ्चित रहेको छ गृह मन्त्रालयले प्रधानमन्त्री दैविक प्रकोप उद्धार सँग थप पाँच अर्ब रुपियाँ माग गरिसकेको र त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अर्थ मन्त्रालयलाई पत्राचार गरिसकेको कोषको भनाइ छ त्यो पनि माग आइसकेका गृह मन्त्रालयबाट हामीले चाहिँ पाँच अरबको माग आएको छ गृह मन्त्रालयबाट पाँच अरब चाहिँ नपुग्ने भए हुनाले बाँकी रकम निकासाको लागि अर्थ मन्त्रालयमा पठाएका छौँ अर्थ मन्त्रालयबाट निकासा प्राप्त हुनासाथ

तिस लाख रुपियाँ उपलब्ध गराएको हो त्यस्तै एसियन डेभलपमेन्ट बैङ्कले तिस करोड छ लाख चीनले पच्चिस करोड तिस लाख सहयोग रकम कोषमा उपलब्ध गराएका हुन् वैशाख बाह्र गतेको भूकम्पपछि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोष अन्तर्गत सोह्रवटा राष्ट्रिय बैङ्क मार्फत रकम सङ्कलन भइरहेको छ सगरमाथा टेलिभिजनका लागि क्यामरामा राम चित्रकारका साथमा बाबुराम तिमुल सिन्हा काठमाडौँ